नमस्कार। देशकै एक प्रभावशाली नेता सुभाष नेमवाङको निधनपछिको खालीपन महसुस हुनु स्वाभाविक छ। देशको ढिक्को राजनीति र सिङ्गो संसदले अनुभवी अग्रज गुमाएको छ। एमाले पार्टीले प्रभावशाली पदमा आसीन परिपक्व र वजनदार नेता गुमाएको छ। अध्यक्ष केपी शर्मा ओलीले निकट सहयोगी मित्रको अढेसको अभाव पक्कै अब महसुस गर्नेछन्। इलाम जिल्लाले निरन्तर जिताइ पठाउने गरेको आफ्नो प्रिय प्रतिनिधि गुमाएको छ। 2 पुत्र 2 पुत्री र पत्नीले घरको मूली गुमाएका छन्। नेपाली पत्रकारिता क्षेत्रले राजनीतिक एवं संसदीय फाँटको भरपर्दो परिपक्व सूचनाको खजाना गुमाएको छ। सुभाष नेमवाङको अभाव बहुआयामिक तहमा खड्किने नै छ। इलाममा गर्नुपर्ने उपचुनावदेखि अध्यक्ष केपी शर्मा ओलीसँग नेमवाङ सम्बन्ध, संसद विघटनदेखि संसद अवरोधसम्म नेमवाङ ओली बीच चलेका सकसहरूको बारेमा त्यो खण्डमा हामी आज केही बेरमा अलग्गै चर्चा गर्नेछौँ। दर्शकवृन्द, सुभाष नेमवाङका जेठा छोरा मिङसो नेमवाङ लामै समय बेलायतमा बस्दै आएका थिए। कान्छा छोरा सुहाङ बुवाकै पच्चा पछ्याउँदै कानुन व्यवसायीका रूपमा नेपालमै ल फर्म चलाएर बसेका थिए। सुभाष नेमवाङ राजनीति मात्रै गर्दैनथे, उनी कानुन व्यवसायी पनि थिए। तर पछिल्लो समय कान्छा छोरा पनि सुभाषका अस्ट्रेलियामा रहँदै आएका थिए। पिताको निधनपछि दुवै छोरा अहिले घर आएका छन्। नेमवाङका 2 छोरी छन्। छोराछोरी चारैजना राजनीतिमा सक्रिय नरहेका कारण पिताको राजनीतिक विरासतमा उनीहरूले अब उपरान्त संलग्नता जनाउलान् भन्ने एमाले पार्टीका नेताहरूलाई पनि खासै लागेको छैन। दर्शकवृन्द, पछिल्ला चुनावी परिदृश्यले राजनीतिमा युवाहरूको आकर्षण बढेको देखाउँछ। तर नेताका छोराछोरीको भने राजनीतिमा खासै आकर्षण देखिँदैन। बरु नेताका सन्तान देशमा भन्दा विदेशीतर्फ अलि बढी लसिने गरेको बारे बेला बखतमा बहस एवं विमर्शहरू चल्ने गर्छन्। सुभाष नेमवाङका दुवै छोरा विदेश रहेको थाहा पाएपछि जनताका छोराछोरी मात्रै होइन रहेछ, नेताका छोराछोरी पनि देश छाड्न बाध्य वा लालायित छन् भन्ने चर्चा र बहस अहिले सतहमा व्यापक बनेको छ। हो दर्शकवृन्द, आम जनताका छोराछोरी मात्रै होइन, नेताका सन्तान पनि विदेशिने क्रम बढ्दो छ। फरक के मात्रै छ भने अधिकांश आम जनताका छोराछोरी रोजगारीको खोजीमा खाडी मुलुकतर्फ लागेका छन्। नेताका छोराछोरी सम्पन्न अलि विकसित देशमा पुग्ने गर्छन्। नेपालमा रोजगारीको यथोचित अवसर नहुँदा प्रत्येक वर्ष लाखौँ युवाहरू कामका लागि विदेशिने गरेका छन्। दैनिक करिब 2500ले श्रम स्वीकृति लिने गरेको तथ्याङ्कले देखाउँछ। एकै दिनमा 2500ले श्रम स्वीकृति लिने स्थिति छ। 60% भन्दा बढी घरधुरीमा कोही न कोही वैदेशिक रोजगारीमा रहेको स्थिति देखिन्छ। आर्जन र जीवनयापनको प्रमुख उपाय नै वैदेशिक रोजगारी बनेको छ। सहकर्मी टिभी जर्नलिस्ट एलिसा अर्यालको यो रिपोर्ट हेरौँ। स्वदेशको रोजगारीबाट निर्वाहमुखी जीवन चलाउनु बाहेक खासै उपलब्धि नहुने भएपछि अहिलेको पुस्तालाई विदेशिनु नै उत्तम विकल्प लागेको छ। फन्चुनका आधारमा कर्मचारी छानिने, नातावाद र कृपावाद चल्ने, प्रतिभाको कदर नहुने, काम अनुसारको पारिश्रमिक नपाइने र रोजगारीको स्थायित्व समेत नहुने हुँदा नेपालको रोजगारीमा युवाको खासै आकर्षण छैन। पढाइमा लगानी धेरै र रोजगारीमा पारिश्रमिक अत्यन्तै न्यून हुँदा युवा पुस्ताको रोजाइ विदेश नै बनिरहेको छ। अब त्यत्रो लगानी लगाएर पढाइ हुन्छ, सोचेको जस्तो अब त्यही हुँदैन, काम पाउँदैन, अब त्यही पैसा हुँदैन, अनि त्यही बाहिरै जानुपर्छ मजबुरीमा। हरेक दिन त्रिभुवन विमानस्थलमा रोजगारीका लागि देश छाड्दै गरेका युवाहरूको ताती देखिन्छ। परिवारजन, प्रियजन छाडेर बिरानो मुलुकमा जानुको पीडासँगै आशाको चमक पनि उनीहरूको अनुहारमा झल्कन्छ। वैदेशिक रोजगारीमा जानेहरूको बढ्दो भिडले देखाउँछ कि नेपालले श्रम शक्ति मात्रै गुमाइरहेको छैन, गाउँका गाउँ नै युवाविहीन बन्दै गएका छन् र परम्परागत गाउँले चक्र नै खलबलिएको छ। तर सरकार भने जति श्रमिक देशबाट बाहिरियो त्यति नै रेमिट्यान्स बढ्ने र अर्थतन्त्र सहज हुने धिक्कार लाग्दो मनोदशा पालेर बसेको छ। तथ्याङ्क हेर्ने हो भने प्रत्येक वर्ष श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्यामा निरन्तर वृद्धि भइरहेको छ। आर्थिक वर्ष 2076-77मा श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 3,65,433 थियो भने आर्थिक वर्ष 2079-80मा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या पाउने 8 लाख पुगेको छ। एउटा त अब वैदेशिक नेपालमा पनि अलिकति रोजगारीको समस्या छ। त्यसको अलावा जो विदेश बसेर केही महिना काम गर्छ उसको केही
आम्दानी पनि बढेको अनि जीवनस्तर पनि अलिक फरक भएको देखिन्छ। त्यसले गर्दा पनि यो क्रम चाहिँ अलिक बढेको हुनसक्छ। नेपालबाट सबैभन्दा बढी मलेसिया, कतार, साउदी अरब, युएई, कुवेत, बहराइन, दक्षिण कोरिया, लेबनान, इजरायल, अफगानिस्तान, जापान लगायतका देशमा कार्यरत छन्। देश छाड्दै गरेका युवाहरू रहरभन्दा पनि बाध्यताले श्रम बेच्न विदेश जानु परेको बताउँछन्। स्वदेशमै रोजगारीको सहजता नहुँदा वार्षिक 7 लाख युवा श्रमका लागि बाहिरिने गरेका छन्। अब के हो भन्दाखेरि हाम्रो यो नेपालमा चाहिँ त्यति रोजगारी भएन, त्यही भएर हामीले अहिले देश छोडेर जानु परेको छ। हाम्रो देशमा चाहिँ रोजगारी भएको भए अहिले हामीलाई यस्तो अवस्था आयो पनि थिएन। नेपालमा 10-12 हजारमा काम गरेर अब फ्यामिली पाल्न गाह्रो हुन्छ हैन। अब तरकारीहरू पनि महँगे छ, रासन सबै महँगे छ। अझ भयावह यथार्थ के छ भने वैदेशिक रोजगारीमा गएकाहरू मध्ये प्रत्येक दिन सरदर 3 जना नेपालीले विदेशी भूमिमा ज्यान गुमाइरहेका छन्। अलपत्र परेकाहरूको यकिन तथ्याङ्क नै छैन। वैदेशिक रोजगारीको बढ्दो बाध्यताले गर्दा अनेकन समस्या र असन्तुलन नेपाली समाजमा देखिन थालेका छन्। नयाँ नयाँ सामाजिक, आर्थिक र मानवीय जोखिमहरू बढेका छन्। आन्तरिक रोजगारीको अवसर सृजना गर्न र वैदेशिक रोजगारी माथिको चरम निर्भरता कम गर्न सम्बन्धित सबैले गम्भीरतापूर्वक पहल लिन आवश्यक छ। दर्शकवृन्द, अब लागौँ सुवास नेम्वाङको निधन पछिका महत्त्वपूर्ण सम्भावित सन्दर्भहरूको चर्चामा। निर्वाचित सांसदको मृत्यु भएपछि उपचुनाव गर्नुपर्ने प्रक्रिया आकर्षित हुन्छ। यही नियमको तहत एमाले नेता रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि कास्की 2 मा उनकी पत्नी विद्या भट्टराईलाई पार्टीले टिकट दियो र उनी सांसद पदमा विजयी पनि भइन्। मदन भण्डारीको मृत्युपछि विद्या भण्डारीलाई पार्टीले अघि सारेको पनि हामीलाई स्मरणमा पक्कै छ। मदनको निधनपछि रिक्त बनेको काठमाडौँ क्षेत्र नम्बर 1 मा 2050 सालमा उपनिर्वाचन भएको थियो र पत्नी विद्या भण्डारी त्यहाँबाट विजयी बनिन्। विद्या भण्डारी र विद्या भट्टराई दुवैजना राजनीतिक पृष्ठभूमि र अनुभवका हिसाबले आफैमा एकजना अग्रसर र स्वाभाविक नामहरू थिए यी दुवै। त्यसै प्रकार एमाले संस्थापक पुष्पलाल श्रेष्ठ पत्नी साहना प्रधान राजनीतिक पृष्ठभूमि, योगदान र अनुभवका हिसाबले आफैमा काबिल नाम थियो त्यो साहना प्रधान। साहनाको आफ्नै राजनीतिक वजन थियो र पछि पनि त्यो घटेन बरु बढ्यो नै। तत्कालीन एमाले रुकुमका अध्यक्ष यदु गौतमलाई माओवादीले हत्या गरेपछि पत्नी तीर्था गौतमलाई पार्टीले समानुपातिक सांसद बनाएको थियो। मनमोहन अधिकारी पत्नी साधना प्रधानलाई राजनीतिले खासै आकर्षित गरेन। राजनीतिमा असंलग्न अवस्थामै साधनाको समय बित्यो। साहना र साधना प्रधान सहोदर दिदीबहिनी जसको बिहे एमालेका 2 हस्ती नेता क्रमशः साहनाको पुष्पलालसँग र साधनाको मनमोहनसँग विवाह भएको थियो। जे होस्, नेताहरूको निधनपछि परिवार सदस्य अनिवार्य राजनीतिमा आएका मात्रै दृष्टान्त छैनन्, नआएका पनि छन्। तर के चाहिँ हो भने नेपालमा मात्रै होइन, विश्व राजनीतिमै पतिको मृत्युपछि पत्नी वा पुत्र पुत्रीलाई सहानुभूति खातिर एवं रिक्तता भर्न अघि सारिएका निकै दृष्टान्तहरू छन्। सुवास नेम्वाङको हकमा इलाममा पार्टीले कसलाई टिकट दिएर अघि सार्नेछ त्यो समय आएपछि नै थाहा होला। सुवासकी पत्नीलाई सक्रिय राजनीतिमा हालसम्म देखिएन। देशको संविधान निर्माणमा अग्रणी भूमिका निभाएका, संसदीय अभ्यासमा अब्बल दरिएका, राजनीतिक फाँटमा आफ्नो उम्दा नाम स्थापित गरेका सुवास नेम्वाङ तुलनात्मक निकै सग्लो छवि बाँचेर हामी माझबाट विदा भएका छन्। नरम मिजाजका, समन्वय कौशल भएका सुभाषिला नेम्वाङले एमाले पार्टीमा मात्रै होइन अन्य पार्टीमा पनि यथेष्ट सम्मान पाउँथे। कमै विरलै नेताहरू छन् जो अरू दलहरूबाट पनि सम्मानित अथवा एउटा आस्थामा बाँचेका छन्। उनी प्रतिस्पर्धी दलका नेता कार्यकर्ताका लागि पनि खासै बिजाउने अवस्थाका थिएनन्, बिजाउँदैनथे। सुवास नेम्वाङ विजयी भएको इलाम क्षेत्र नम्बर 2 मा अब उपचुनाव गर्नुपर्नेछ। 2056, 2064, 2070, 2074 र 2079 पछिल्लो चुनावमा नेम्वाङ इलामबाट लगातार विजयी हुँदै आए। गएको निर्वाचनमा नेम्वाङ विरुद्ध गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका डम्बर खड्काले कडा चुनौती त्यहाँ सामना गरेका थिए। दर्शक, एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा दुई पटकसम्म संसद विघटन भयो। ओलीको संसद विघटन असंवैधानिक भन्दै संविधानका पक्षपातीहरूले
विरोध गरेका थिए। नेम्माङ स्वयं संविधानका निर्मातामध्ये एक थिए, मर्मज्ञ थिए संविधानका, तर उनले आफ्ना अध्यक्ष ओलीको कदमलाई मौन समर्थन दिएको भनेर आलोचना खेप्नु पर्यो। नेम्माङले संसद विघटनबारे अदालतको फैसला नआउँदासम्म आफू नबोल्ने बताएका थिए, मौन नीति लिएका थिए उनले। ओलीले गरेको दोस्रो खेपको संसद विघटन पनि गलत ठहर गर्दै अदालतले संसद बिउताइदिएपछि यही मञ्चमा न्युज 24 टेलिभिजनमा नेम्वाङले आफ्नो पहिलो प्रतिक्रिया दिएका थिए संसद विघटन विरुद्ध अदालतको फैसलापछि, र उनले भनेका थिए अदालतले स्थिति ठाउँमा ल्याइदियो, आदेशको म स्वागत गर्छु। हाम्रो अध्यक्ष ओलीलाई पनि म यो आदेश अदालतको आदेश मानेर अघि बढ्न सल्लाह दिएको छु। नेम्वाङले अदालतको आदेशपछि मात्रै प्रश्न बताएका थिए कि प्रधानमन्त्री रहेका अध्यक्ष ओली समक्ष मैले संसद विघटनमा नलाग्न बारम्बार सुझाव र आग्रह राखेको थिएँ। अदालतबाट संसद विघटन गलत ठहर भए लगत्तै नेम्वाङसँग गरिएको अडियो संवादको संक्षेप अंश यहाँनिर सुनौँ। अहिले यो विघटनमा जानु ठिक हुँदैन भनेर मैले भनेको थिएँ। त्यसमा अडिग रहेर मैले पटक पटक प्रधानमन्त्रीलाई आफ्नो सल्लाह दिएँ। अब हिजो पनि सर्वोच्च अदालतले फैसला गरेको सुन्ना साथ मैले प्रधानमन्त्रीलाई भने अब सर्वोच्च अदालतले गरेको फैसलालाई मानेर अगाडि बढ्नुपर्छ, त्यही आधारमा निर्णय होस्, यहाँले सोच्नुहोस् भनेर मैले प्रधानमन्त्रीलाई सल्लाह दिएँ। प्रधानमन्त्रीको के अब राजीनामाको कुराहरू आइरहेछ, प्रधानमन्त्रीले म मानेर अगाडि बढ्छु भन्नुभएको छ। अब अरू चाहिँ के गर्नुहुन्छ त्यो उहाँको कुरा थाहा छैन, तर मैले सर्वोच्च अदालतको फैसलालाई मान्छु भन्नुभएको छ उहाँले। प्रधानमन्त्रीलाई सल्लाह दिने एउटा कुरा भयो। अब एउटा पार्टीको जिम्मेवार नेताको हिसाबले चाहिँ अब पार्टीको भूमिका चाहिँ अब अगाडि कसरी बढ्छ? सर्वोच्च अदालतको फैसलालाई मानेर अगाडि बढ्नुपर्छ, किनभने हामी कानुनको शासनका पक्षधर हौँ, स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ। कहिले पनि सर्वोच्च अदालतलाई अनावश्यक दबाब गर्नु हुँदैन भन्ने कुरामा विश्वास गर्ने पक्ष हौँ। त्यसैले सरकारले अब मन्त्री परिषदको बैठक बस्ने, प्रधानमन्त्रीज्यूले राष्ट्रपतिलाई सिफारिस गर्ने र जुन समयावधि छ त्यो समयावधिभित्रै संसदको बैठक आह्वान गर्ने र बैठक राख्ने, त्यतातर्फ अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। ओलीको संसद विघटनको निर्णय नेम्वाङलाई मन परेको थिएन, उनी विपक्षमा थिए। उनको स्पष्ट तर्क थियो प्रधानमन्त्रीले सनकका भरमा संसद विघटन गर्न हुँदैन। विराटनगरको एउटा मञ्चमा ओलीसँग नेम्वाङ पनि सँगै थिए। प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भन्नेमा ओलीले 200% विश्वस्त रहेको बताएका थिए। त्यसै प्रसङ्गमा नेम्वाङले भाषणमा भनेका थिए पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीज्यूलाई अदालतले आफ्नै कदम सही ठहर्याउने विश्वास छ, मलाई चाहिँ अध्यक्ष एवं प्रधानमन्त्रीज्यूप्रति साह्रै विश्वास छ। त्यसै प्रसङ्गको यो थप संक्षेप संवाद अंश पनि यहाँ सुन्न आज सान्दर्भिक छ। सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट बोल्छु भनेको थिएँ। म सर्वोच्च अदालतको यो निर्णयलाई मान्छु र यो निर्णय बमोजिम अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह रहन्छ। प्रधानमन्त्रीज्यू 200% सर्वोच्चको फैसला आफ्नो अनुकूलमा आउनेमा विश्वस्त हुनुहुन्छ र प्रधानमन्त्रीज्यूसँग म अत्यन्तै विश्वस्त छु भन्ने तपाईँको भनाइ आयो। प्रधानमन्त्रीज्यूलाई चाहिँ यस्तो विश्वास छ, प्रधानमन्त्रीज्यूमाथि मेरो विश्वास भनेर मैले विराटनगरको आमसभामा पनि बोलेँ। अब अहिले सर्वोच्च अदालतले फैसला गर्यो र सर्वोच्च अदालतको त्यो फैसलालाई हामीले मान्नुपर्छ, सबैले मान्नुपर्छ। जस्तो संविधान निर्माणको क्रममा सबैभन्दा महत्त्वपूर्ण भूमिकामा यहाँ रहनुभयो। अब यो संसद विघटनपछि नेपालका सबै कानुन व्यवसायीहरू, संविधानका निर्माताहरू, पूर्व प्रधान न्यायाधीशहरू संविधानको रक्षा गर्नुपर्ने यो महत्त्वपूर्ण घडी हो, संविधानमाथिको प्रहार हो भनेर त्यसरी आउँदा तपाईँ आफै स्वयं यत्रो संविधानमा योगदान गरेको व्यक्तिको हिसाबले इतिहासमा तपाईँको अहिलेको पछिल्लो भूमिका कसरी रेकर्ड होला? साह्रै राम्रोसँग रेकर्ड हुन्छ, यसले एकदम ठिक निर्णय गरेछ भन्ने रूपमा रेकर्ड हुन्छ। मैले एउटा कुरा चाहिँ भनेको थिएँ त्यति बेला पनि, सम्मानित सर्वोच्च अदालत
निर्णय गर्न सक्षम छ। यो विषयलाई सम्मानित सर्वोच्च अदालतले एउटा टुङ्गोमा पुर्याउँछ। मेरो अविचलित अडान हो यो। हाम्रो संविधानले मैले अघि नै भने संसदमा समेत पनि बहस गर्न पाइँदैन सर्वोच्च अदालतमा विचाराधीन विषयमा भनेको छ। त्यसैले त्यो बमोजिमको मेरो अडान रेकर्डेड छ। यो अडान साह्रै ठिक छ, संविधान सम्मत छ। सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट बोल्छु भने मैले तत्काल मैले भनिहालेँ सर्वोच्च अदालतको फैसलामा इफ बट नगरिकन उसले गरेको अब यो व्याख्यालाई मान्दै हामी अगाडि बढ्नुपर्छ। 100 किलो सुन प्रकरणलाई लिएर एमालेको 1 महिना लामो संसद अवरोध पनि सुभाष नेमाङलाई खासमा मन परेको थिएन। अध्यक्ष ओलीका कतिपय कदम नरुचाएकै कारण ओली पनि नेमाङसँग पछिल्ला समय नाखुस थिए भन्ने पार्टी वृत्तमा चर्चा चलिरहेको थियो। नेपाललाई धर्मनिरपेक्ष देश घोषणा गराउनमा सुभाष नेमाङको जोडबल रहेको मात्रै होइन, जबरजस्ती नै उनको रहेको थियो भनेर निकै चर्चा हुने गर्छ। अफवाह अथवा मिथ्या त्यसै प्रकारले सूचनाहरू आइरहन्छन्। कतिसम्म भने 2063 साल जेठ 4 गते भएको प्रतिनिधि सभाको घोषणामा धर्मनिरपेक्ष भन्ने शब्द नेमाङकै चलाखीले थपिएको थियो भन्ने आरोप समेत उनलाई लाग्यो। तर तत्कालीन दलहरू, प्रतिनिधि सभाका सांसदहरू, सदस्यहरू र मन्त्री परिषदको निर्णयबाट नै नेपाल धर्मनिरपेक्ष देश घोषणा भएको थियो। नेमाङको एकल चलाखीले आनका तान फरक पार्नेवाला त्यो त्यति हल्का मामला थिएन धर्मनिरपेक्षताको मामला। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला स्वास्थ्य समस्याका कारण घोषणा पुरा वाचन गर्नका लागि त्यो घोषणापत्र जे थियो त्यो वाचन गर्न गिरिजाप्रसाद कोइराला सामर्थ्य रहेनन्। त्यसैले सभामुखको हैसियतले नेमाङले नै त्यो घोषणा वाचन गर्नु परेको थियो। उनलाई लेख्दै नलेखिएको धर्मनिरपेक्ष शब्द पनि त्यहाँ उच्चारण गरेको भनेर आरोप लगाइयो। घोषणापत्र वाचन गर्दैमा त्यसको जस र अपजसको भार एक व्यक्तिमाथि पटक्कै जाँदैन। र यदि धर्मनिरपेक्षताको विषय नेमाङले जबरजस्ती घुसाएका नै थिए भने पनि तत्कालीन सांसदहरूले त्यसको विरोध गर्नेहरू पनि त्यहाँ थिए, त्यो विरोध हुन्थ्यो। स्वयं गिरिजाप्रसाद कोइरालाले मलाई चकमा दिइयो भन्ने थिए, यो त नलेखिएको कुरा उच्चारण भयो भन्ने थिए। यदि त्यहाँ लेखिएको थिएन भने त्यो त्यति हल्का मामला पटक्कै थिएन। निकै बहसपछि दलहरूले टुङ्गो लगाएको त्यो विहङ्गम मामला थियो। नेमाङको धर्म आबद्धताका बारेमा पनि अनेकन भ्रम र मिथ्या प्रचार हुने गरेको छ। अहिले त्यो बढिरहेको छ। उनी स्वयंले आफू किराँत र हिन्दू संस्कार अपनाउने गरेको प्रश्न पारेकै थिए। स्वयं नेमाङ र उनलाई नजिकबाट जाने बुझेकाहरूले नै उनीहरूकै अनुसार पनि उनको नेमाङको निधारमा प्राय सधैँजसो रातो टिका हुन्थ्यो। घरभित्र हिन्दू देवी देवताको मन्दिर र मूर्तिहरू थिए, पूजा हुन्थ्यो र नेमाङ परिवारले हरेक वर्ष दसैँ मनाउँथे। हिन्दू परम्पराका हर चाडपर्वहरू अथवा संस्कारहरू त्यहाँ चल्थ्यो भनिन्छ। दशमी नेमाङको किराँत परम्परा अनुसार काठमाडौँ पशुपति आर्यघाटमा भोलि बिहिबार अन्त्येष्टि गरिने तयारी छ। राजकीय सम्मानका साथ अन्त्येष्टि हुने र सार्वजनिक बिदाको समेत सरकारले घोषणा गरेको छ। थप प्रसङ्गहरूसहित विश्रामपछि आउनेछु। विश्रामपछि स्वागत छ। पछिल्लो समय निकै चर्चामा रहेको झन्डै 61 किलो सुन प्रकरणको अनुसन्धान सकेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले आज बुधबार प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। CIBले 35 दिन लगाएर तयार पारेको अनुसन्धान प्रतिवेदनमा झन्डै 3.5 अर्ब बिगोसहित 50 जनालाई प्रतिवादी बनाइएको छ। तर अनुसन्धानका क्रममा नाम जोडिएका वा अनुसन्धानको दायरामा तानिनुपर्ने देखिएका केही प्रभावशाली व्यक्तिहरूलाई किन प्रतिवादी बनाइएन भन्ने प्रश्न फेरि पनि उब्जिएको छ। शीतल रिजालको यो रिपोर्ट हेरौँ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले 35 दिन लामो अनुसन्धान पश्चात झन्डै 61 किलो अवैध सुन प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। बुधबार CIBले 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ बराबरको बिगो कायम गरी मुद्दा चलाउनु पर्ने राय सहित प्रतिवेदन बुझाएको छ। अनुसन्धानका क्रममा विभिन्न माध्यमको प्रयोग गरी पछिल्लो समय 3 क्विन्टल 788 ग्राम अवैध सुन तस्करी भएको CIBको प्रतिवेदनमा उल्लेख छ।
हङकङबाट ल्याइएको उक्त 60 किलो अवैध सुन प्रकरणमा 50 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउनु पर्ने रायमा 23 नेपाली सहित 32 जना हिरासतमा रहेको र 18 जना फरार रहेको एसपी सञ्जय सिंह थापाले बताए। रेडी ट्रेडसँग सम्बन्धित मात्र अनुसन्धानको एउटा चरणलाई चाहिँ पुरा गरेका छौँ र अन्य 6वटा कम्पनीबाट आयात भएका विभिन्न विद्युतीय उपकरणहरू, सेभर, इलेक्ट्रिक वाच लगायतका सामग्रीहरू जुन छन् तिनबाट आएको पनि सुन पनि लुकाइ छिपाइ ल्याएको तस्करी भएको भन्ने कुराहरू देखिन्छ। त्यसको अनुसन्धानको पाटो चाहिँ खुल्ला छ र त्यो पाटोलाई पनि पुनः अनुसन्धान गर्दै केन्द्रीय अनुसन्धान ब्युरोले पूरक अभियोग लिएर जाने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। सुन तस्करीका लागि खडा गरिएका विभिन्न 7 कम्पनीहरू। कम्पनीको नाम छुङगाक इलेक्ट्रिक सप्लायर्स, सञ्चालक लेखनाथ कार्कीडोली, कार्यालय बाँसबारी। कम्पनीको नाम भुजेल इलेक्ट्रिक सप्लायर्स, सञ्चालक रामकुमार भुजेल, कार्यालय चाभाइल। कम्पनीको नाम वाडा इलेक्ट्रिक सप्लायर्स, सञ्चालक कुमार बहादुर भुजेल, कार्यालय सामाखुसी। कम्पनीको नाम पवाटी इलेक्ट्रिक सप्लायर्स, सञ्चालक रामबहादुर भुजेल, कार्यालय बाँसबारी। कम्पनीको नाम दोलखा इलेक्ट्रिक सप्लायर्स, सञ्चालक विकुन्द्र भुजेल, कार्यालय लाजिमपाट। कम्पनीको नाम रेड्री ट्रेड प्राइभेट लिमिटेड, सञ्चालक दिलीप भुजेल, कार्यालय बालुवाटार। कम्पनीको नाम सरिता सप्लायर्स, सञ्चालक सरिता तामाङ, कार्यालय बुढानीलकण्ठ। तस्करहरूले टोखा नगरपालिका वडा नम्बर 2 र काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाटमा गरी 2 स्थानमा मेसिन राखेर सुन गाल्ने काम गर्ने गरेका सिआइबीको प्रतिवेदनमा उल्लेख छ। तस्करका लागि मोटरसाइकल तथा स्कुटरको ब्रेक प्याड, सेभर, स्मार्ट वाच र विभिन्न प्रकारका उपकरणहरू प्रयोग गरिएको अनुसन्धानका क्रममा खुलेको छ। साथै बरामद झन्डै 61 किलो बाहेक सुन निकाली पुनः प्याकिङ गरिएका ब्रेक प्याडको तौलका आधारमा 3 क्विन्टल बढी सुन तस्करी भएको सिआइबीको निष्कर्ष छ। 302 किलो 0.62 किलो थप चाहिँ यिनीहरूबाट सुन ल्याएको देखिएको छ र त्यसलाई हामीले अहिले जम्माजम्मी त्यसलाई हिसाब गर्दाखेरि अहिलेको मूल्यमा गर्दा 3 अरब 50 करोड 2,16,552 रुपियाँको बिगो कायम गरेर यो मुद्दा अगाडि बढाउँदैछौँ। कुन कसुरमा चल्दैछ मुद्दा? भन्सार ऐन 2064 को दफा 57(1) घको 1 ख अनुसार, सङ्गठित निवारण ऐन 2070, नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 95, मुलुकी अपराध संहिता 2074 को दफा 43 को एकीकृत कसुर, नेपाली नागरिकता ऐन 2063, राहदानी ऐन 2076, अध्यागमन ऐन 2049। यसरी अवैध सुन तस्करीमा संलग्नहरू विरुद्ध छुट्टा छुट्टै कसुरमा मुद्दा चलाउने राय सहित सिआइबीले प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। ट्रान्सनेसनल क्राइममा हेर्दाखेरि अहिले जस्तो यसमा संलग्न भएका विदेशी नागरिकहरूको ताइवानको नागरिक देखिएको छ, चाइनिज तर हङकङमा बस्दै आएको, मकाउमा बस्दै आएका नागरिकहरू यसमा संलग्न देखिएको छ। त्यस्तै गरेर नेपाली नागरिक संलग्न भएको देखिएको छ र भारतीय नागरिक भएको देखिएको छ र अनुसन्धान हाम्रो जारी रहेको हुँदा थप यसबाट अझ अन्य नागरिकहरूको अथवा यी अन्य यिनीहरूको चाहिँ संलग्नता हुने कुरा हामीलाई विश्वास छ। सिआइबीको प्रतिवेदनमा 50 जनालाई प्रतिवादी बनाए पनि नेपालमा तस्करको मुख्य संरक्षकको यस प्रकरणमा नाम जोडिएका केही ठूला नेताहरूलाई किन प्रतिवादी बनाइएन प्रश्न भने जीवितै छ। यद्यपि सिआइबीले प्रतिवेदन बुझाए पनि आफूहरूले पूरक अनुसन्धान गर्ने बताएको छ। महरा सर अर्थात् कृष्णबहादुर महरा नेपाली राजनीतिमा निकै चर्चामा रहिरहने यो नाम बनेको छ। बाहिरबाट हेर्दा शालीन र भद्र देखिने महरा पछिल्लो समय एकपछि अर्को काण्डहरूमा मुछिएर क्षतिग्रस्त हालतमा अहिले पुगेका छन्। 4 दशक लामो राजनीतिक यात्राका क्रममा महराका पछिल्ला दिन निकै खराब फलित भएको देखिन्छ। चिनिया नागरिक सङ्घको टेप प्रकरण, अडियो प्रकरण, भुरा माछा सम्बन्धीको उनको विवादास्पद बयान, लडाकु शिविरको रकम हिनामिना, टेप काण्ड, यौन काण्ड सहित पछिल्लो सुन काण्डसम्म उनी मुछिएका छन्। तर महराका नयाँ मात्रै होइन पुराना कैफियतहरू पनि कम छैनन्। महरा 3 पटक त उप प्रधानमन्त्री बने, यो देशको 6 पटक मन्त्री र 1 पटक सभामुख भइसकेका चर्चित नाम। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पार्टीका नेताहरूमध्ये माओवादीमा सबैभन्दा बढी लाभको पदमा बस्ने महराको नाम अग्रपङ्क्तिमा छ। लाभको पद लिनेमा महरालाई नेपाली राजनीतिको चतुर खेलाडी नै मानिन्छ। माओवादी द्वन्द्वको समयमा सरकारसँग वार्ता गर्न महरा नै खटिएका थिए। त्यसैले युद्धकाल होस् वा युद्धपछिको समय महराको शक्ति र आकर्षण
उचाइमै रह्यो। माओवादी शान्ति प्रक्रियामा आएसँगै उनले पार्टीमा प्रभाव जमाएर लाभदायक अवसरहरू हात पारिरहे निरन्तर। 2063 सालमा माओवादी शान्ति प्रक्रियामा आएपछि पहिलो पटक सरकारमा गएको थियो। गिरिजाप्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री थिए। सरकारमा माओवादीको नेतृत्व महराले नै गरेका थिए। उनी सूचना तथा सञ्चार मन्त्री बने। पहिलो पटक लाभदायक पदमा गएका महरा त्यसपछि शक्तिशाली पदबाट कहिल्यै पछि हट्नु परेन। निरन्तर शक्तिमा उनी पदमा उनी रहिरहे। माओवादी सरकारमा गएको पहिलो कार्यकालमै विवादमा परेका थिए। महरा र विवादका त्यो बेलाको संसदीय समिति नै बनाएर छानबिन गर्नुपर्नेसम्मको मामला बनेको थियो। उनको कार्यकालमा सबैभन्दा बढी फ्रिक्वेन्सी प्लटिङ भएको मानिन्छ। पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ राजबहादुर सिंह र व्यवसायी अजय राज सुमार्गीसँग मिलेर फ्रिक्वेन्सी प्लटिङ गरेर सस्तो मूल्यमा वितरण गरेको उनीमाथि आरोप लागेको थियो। ठुलो घोटाला यो भन्दै संसदको सार्वजनिक लेखा समितिमा प्रकाश चन्द्र लोहनीको संयोजकत्वमा गठित उपसमितिले बदमाशीको पुष्टि समेत गरेको थियो। तर माओवादीको त्यो बेलाको बडा चमकदमक थियो, कारबाही हुने स्थिति बनेन, कारबाही केही चलेन। 2064 सालमा महरामाथि माओवादी लडाकुका नाममा राज्य कोषबाट आएको रकम हिनामिना गरेको अर्को आरोप थपियो। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गतको शान्ति कोषले 30,852 जना माओवादी लडाकुका लागि मासिक 5,73,85,000 का दरले 9 महिनासम्म सरकारले 52 करोड निकासा गरेको थियो। सरकारले दिने रकम महराले 2064 वैशाख 7 गतेदेखि व्यक्तिगत चेक मार्फत बुझ्ने गरेको, तर लडाकुले भने पैसा भने जति नपाएको तथ्य बाहिरिएको थियो। महरा विरुद्ध अख्तियारमा त्यो मामलामा उजुरी पनि परेको थियो, तर अख्तियारले माओवादीको दबावमा परेर यो उजुरीमाथि छानबिन नै गरेन। ढिसमिस अर्को काण्ड पनि। महरा 50 करोड रुपैयाँ बार्गेनिङको अडियो प्रकरणमा फेरि आएर मुछिए। माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन संविधान सभाका तात्कालीन सदस्यहरू किन्नुपर्ने, उनीहरूलाई पैसा दिनुपर्ने आफ्नो पक्षमा पार्नलाई। त्यसका लागि 50 करोड रुपैयाँ चाहिने भन्दै उनले चिनिया एकजना व्यवसायीसँग कुरा गरेको अडियो रेकर्ड सार्वजनिक भएको थियो। त्यसले पहिलो संविधान सभाको त्यो बेलाको समयमा निकै सनसनी नै मचाएको थियो। महराले एक चिनिया व्यापारीसँग 50 करोड मागेका थिए। सरकार बनाउन 50 जना सांसद खरिद गर्नुपर्छ, 50 करोड रुपैयाँ चाहियो भनेर मागिएको अडियो सार्वजनिक हुँदा पनि महरामाथि छानबिन भएन। अडियो संवादमा महराले चिनिया नागरिकलाई 50 करोड नेपाली रुपैयाँ प्राप्त गर्नका लागि आफू सिङ्गापुर, हङकङ अथवा चीनको छेन्दु सहरमा मिटिङका लागि भेट्नका लागि आउन तयार रहेको त्यो संवादमा सुनिन्छ। 2073 सालमा महरा उपप्रधान तथा अर्थमन्त्री बने। त्यति नै बेला उनी माथि नै फेरि अकुत सम्पत्ति कमाएको भन्दै अख्तियारले अनुसन्धान गरिरहेको थियो। उनी बन्दै थिए अर्थमन्त्री अनि अख्तियारमा मुद्दा चलिरहेको थियो। तर मन्त्री पदको शपथ ग्रहण गर्ने ठिक अघिल्लो दिनमै उनले अख्तियारबाट क्लिन चिट पाएका थिए। अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीलाई खुसी पारेर क्लिन चिट पाएको चर्चा आज पनि राजनीतिक वृत्तमा चलिरहन्छ। 2073 पुसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्रिएको 33 किलो सुन बरामद भएको थियो। भित्रिएको सुनमा महराको नाम पनि जोडिएर आयो। त्यो बेला उनी अर्थमन्त्री थिए। सुन भित्रिएपछि महराले हामी त सुन काण्डका जम्मा भुरा माछा मात्रै हौँ भनेर दिएको अभिव्यक्ति विवादित बन्यो। उनले भनेका थिए सुन काण्डका ठुला माछा समात्नुपर्छ, हामी त जम्मा भुरा माछा मात्रै पर्यौँ। आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मासँगको उठबसले समेत महरा विवादमा तानिएका थिए। 2074 जेठमा कर फर्स्यौटको नाममा 21 अर्ब रुपैयाँ अपचलन गरेको आरोपमा अख्तियारले उनीलाई समेत आधार बनाएर अनुसन्धान गर्दै पक्राउ गरेको थियो। मतलब शर्मालाई त्यो बेला शर्मा पक्राउ पर्नुभन्दा केही दिन अघि मात्रै उनलाई निमित्त सचिव बनाउन भन्दै महराले दौडधुप गरेका थिए। शर्मासँग अर्थमन्त्री हुँदा महराको विशेष सम्बन्ध रहेको बताइन्छ। शर्मालाई व्यापारीलाई कर छुट दिएर भ्रष्टाचार गरेको भन्दै अदालतले उनको कसुर समेत प्रमाणित गरिसकेको स्थिति छ। यस्तै महराको नाममा जोडिएको अर्को प्रकरण हो यौन
काण्ड 2076 सालमा प्रतिनिधि सभाको सभामुख पदमा रहेकै बेला उनीमाथि बलात्कारको आरोप लाग्यो। संसद सचिवालयको स्वास्थ्य सेवा इकाइमा काम गर्ने एकजना महिला कर्मचारीलाई उनकै घरमा पुगेर बलात्कार गरेको आरोप महरामाथि लाग्यो। यद्यपि यो आरोपमा महराले अदालतबाट सफाई त पाए, तर बलात्कारको आरोप लगाएकी ती महिला कर्मचारीलाई बयान फेर्न लगाइएको दाबी गरिन्छ। यस काण्डपछि महराले सभामुख पदबाट राजीनामा दिए। त्यस यता भने महरा कुनै पनि सरकारी पदमा पुगेका छैनन्। यौन काण्डमा फसेपछि महराका छोराहरू निर्मल महरा र राहुल महराले फेसबुकमा बन्दुक समाएको फोटो राख्दै फेरि युद्धमा जाने भनेर दिएको धम्कीले पनि त्यो अर्को चर्चा कमाएको थियो। अहिले सुन काण्डको जताततै फेरि चर्चा छ। 2079 पुसमा भएको 9 किलो सुन तस्करी प्रकरणमा महराको नाम फेरि मुछिएको छ। महरा आफू मात्रै होइन, उनका पुत्र राहुल पनि यो सुन काण्डमा प्रहरी हिरासतमा अहिले छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले महरा र उनका छोरा राहुलले 9 किलो सुन जुन भेप मार्फत इलेक्ट्रिक सिगरेट मार्फत त्यसमा हालेर ल्याइएको थियो त्यो तस्करीमा संलग्न रहेको र चिनिया नागरिक लुई हानसोङसँग पटक पटक बाबु छोराको फोन सम्पर्क भएको किटान गरी CIBले प्रतिवेदन नै तयार पारेको छ। महराले 9 किलो सुन भित्राउन तस्करसँग फोन संवाद गरेको पनि पुष्टि त भइसकेको छ। CIBले सुन तस्करीमा संलग्न भएकाहरूलाई धमाधम पक्राउ पनि गरेको छ, तर महरा भने अहिलेसम्म उन्मुक्ति पाइरहेकै छन्। सरकारले महरा बाउ छोरालाई अनुसन्धान गर्न आनाकानी गरेको अहिले सरकारकै तर्फबाट, किनभने माओवादी अहिले सरकारमा छ, त्यहाँ अघि नबढ्नका लागि प्रहरीलाई बाध्य पारिएको भनेर अहिले आरोप छ। अचम्म त के छ भने सुन तस्करहरूसँग महरा बाउ छोराको प्रत्यक्ष सम्पर्क देखिए पनि उनीहरूबारे अनुसन्धान नै सुरु भएको छैन। उनीहरूलाई बडा मुस्किलले छोरालाईसम्म अहिले बयानमा तानिएको छ र पिताजीलाई अझैसम्म बयानसम्म लिएको छैन। सञ्चार माध्यमहरूमा सुन तस्करीमा चिनिया व्यापारीसँग जोडेर आफ्नो विषयमा समाचार आएपछि महराले सामान्य चिनजानको व्यक्ति मात्रै भएको दाबी गरेका थिए। तरकारी किन्ने क्रममा, फलफुल किन्ने क्रममा उनीसँग भेट भएको, उनी फलफुल व्यापारी रहेको, आफूले उनीबाट फलफुल किन्ने बयान दिएका थिए महराले, कृष्णबहादुर महराले। तर उनले अनुसन्धानलाई सघाउँछु भनेर हिम्मत गर्न बयान दिन सकेका छैनन्, बरु बयानबाट उनी टरिरहेका छन्। अर्थमन्त्री भएका बेला आफ्नो निर्वाचन क्षेत्र रोल्पामा करोडौँ रुपैयाँ रकमान्तरण गरेको भन्दै अख्तियारले उनीमाथि छानबिन थालेको थियो। खुद्रे आयोजनाको नाममा 66 करोड रुपैयाँभन्दा बढी गैर बजेटरी रकमान्तरण गरेपछि उनी अनुसन्धानको दायरामा आएका थिए। यस्तै महराले रोल्पामा उपभोक्ता समितिले निर्माण गर्ने 25 वटा सडकका लागि 20 लाखदेखि 59 लाख रुपैयाँसम्म रकमान्तर गरेका भनेर अर्को पनि आरोप उनीमाथि छ। त्यस्तै ठेक्का मार्फत निर्माण गर्नुपर्ने 11 वटा सडकका लागि 1 करोड रुपैयाँ रकमान्तरण गरेपछि उनी विवादमा परेका थिए। तर अख्तियारले अनुसन्धान गरेको यो मुद्दा कहाँ पुग्यो कसैको अहिले सार्वजनिक जानकारीमा त्यो छैन। महराले आफ्नो छोराको NGOमा चिनिया लगानी भित्र्याएको भनेर पनि समाचार बनेका छन्। महराको सहयोगमा छोरा निर्मल महराले ग्रामीण वातावरण शिक्षा तथा संरक्षण केन्द्र नामक NGOमा चीनबाट लगानी भित्रिआएका समाचार बनेको छ। यो विषय माओवादीभित्र ठुलै बहस पनि बनेको थियो। आफ्नो हित अनुकूल हुने गरी महरा कहिले भारतीय र कहिले चिनिया पक्षसँग नजिक भएर आफ्नो स्वार्थ पुरा गरिरहेका प्रसङ्गहरू आइरहन्छन्। टेप अडियो काण्ड समेत पनि त्यसमा आएछ। आजका लागि तय समय हाम्रो सकिएको छ। म बिदा हुन्छु। नमस्कार।